आज चाहिँ हामी माइक्रोसफ्ट अफिस वर्डबाट खाममा ठेगाना प्रिन्ट गर्न सिक्नेछौँ। र यहाँले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरेर भिडियो अगाडि बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सो लेट्स स्टार्ट। यहाँले सबैभन्दा पहिले माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नुपर्ने हुन्छ र त्यस पछाडि पेज लेआउट ट्याबमा क्लिक गर्नुहोस् र यो साइजको ड्रप डाउनमा क्लिक गर्नु होला। अब हामीलाई थाहा छ हाम्रो इन्भेलोपको साइज भनेको दुईटा हुन्छ, एउटा सानो खालको इन्भेलोपको साइज 4x9 इन्च र ठुलो खालको इन्भेलोपको साइज भनेको 4.5x11 इन्च हुन्छ। अब यो लिस्टबाट यहाँले चाहिँ इन्भेलोप कम 10 भन्ने एउटा प्रिसेट भेट्नुभयो भने त्यही क्लिक गर्दाखेरि अटोमेटिक साइज आइहाल्छ र यहाँले यदि त्यो अप्सन भेट्नु भएन भने मोर पेज साइजमा क्लिक गर्नुहोस् र त्यस पछाडि यहाँले लेटरको साइज देखिरहेको छ, यो विथ र हाइटलाई आफैले साइज इन्टर गर्दा पनि हुन्छ। विथमा 11 इन्च र त्यस पछाडि हाइटमा 4 इन्च राखेर यसरी यो मार्जिनमा क्लिक गरेर अहिले चाहिँ पेज पोर्ट्रेट छ, हामीलाई चाहिन्छ ल्यान्डस्केप, त्यही भएर ल्यान्डस्केपलाई चुज गरेर हामीले ओकेमा क्लिक गरौँ। अब त्यस पछाडि हाम्रो यो साइज इन्भेलोपको साइज चाहिँ रेडी भइसकेको छ। अब यहाँनिर आफ्नो कन्टेन्ट राख्न सकिन्छ। यहाँ एक साइडमा फ्रम, एक साइडमा टु राख्न सकिन्छ। अब यसको लागि चाहिँ यहाँले आफ्नो हिसाबले डिजाइन गर्नुहोस्। इन्सर्टमा क्लिक गर्दैछु र त्यस पछाडि टेक्स्ट बक्स र यो टेक्स्ट बक्समा ड्र टेक्स्ट बक्स गरेर यसरी ओके। अब यसरी चाहिँ यो फ्रम र टुको लागि चाहिँ यहाँले दुईटा बक्स बनाएर एउटामा फ्रम एउटामा टु यसरी राखेर अनि यहाँलाई आवश्यक पर्छ भने बिचमा एउटा डिभाइडर पनि राख्न सक्नुहुन्छ। यहीँबाट क्लिक गरे पनि भयो, नत्र इन्सर्टमा क्लिक गरेर सेपमा गएर एउटा यो लाइन पनि बिचमा यसरी राख्न सक्नुहुन्छ। अब त्यस पछाडि यसको आउटलाइन हाइड गर्नको लागि चाहिँ यो माथिपट्टि ड्रइङ टुलबारको यो फर्मेटमा यो सेप फिललाई नो फिल गरौँ र त्यस पछाडि सेप आउटलाइनलाई नो आउटलाइन गरौँ र यसको पनि त्यही गरौँ। यहाँ क्लिक गर्ने पहिला बिचमा ड्रइङ टुलको फर्मेटबाट सेप फिललाई नो फिल गरौँ र त्यसपछि सेप आउटलाइनलाई नो आउटलाइन गरौँ। अब त्यस पछाडि यहाँले आफ्नो हिसाबले डिजाइन गर्न सक्नुहुन्छ। ओके, मैले यसरी यो इन्भेलोपको बाहिरपट्टिको ठेगाना चाहिँ डिजाइन गरिसकेको छु। तपाईँले पनि यही किसिमले आफ्नो आवश्यकता अनुसार डिजाइन गर्नुहोला। ओके, अब यसलाई प्रिन्ट गर्नको लागि किबोर्डबाट कन्ट्रोल पी प्रेस गर्नुहोस्, प्रिन्ट डायलग बक्स ओपन हुन्छ र त्यस पछाडि यो प्रिन्टर लेखेको ठाउँबाट यो ड्रप डाउनबाट चाहिँ आफूले युज गर्ने प्रिन्टर चुज गरेर चाहिँ यहाँ प्रिन्टमा क्लिक गर्नु होला। अब यो प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नुभन्दा पहिले चाहिँ हामीले प्रिन्टरमा चाहिँ यो खामलाई चाहिँ आफ्नो ट्रेमा एडजस्ट गर्नुपर्ने हुन्छ। यो ट्रेलाई यसरी एडजस्ट गर्न सक्नुहुन्छ तपाईँले र त्यस पछाडि त्यहाँ खाम लगाउनुहोस् र अनि त्यस पछाडि प्रिन्टमा क्लिक गर्नुहोस्। ओके, अब यहाँले देख्न सक्नुहुन्छ यसरी चाहिँ खाम चाहिँ प्रिन्ट भएर बाहिर निस्किसकेको छ। हस्त यहाँलाई भिडियो कस्तो लाग्यो यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस्त, नमस्कार, ह्यापी ब्राउजिङ।